शुभ बिहानीमा अब पालो भएको छ कुराकानीको। कुनै समय सञ्चारको भरपर्दो माध्यमको रूपमा हुलाक सेवालाई लिन्थ्यो। कुनै कागजपत्र सन्देश लिनु परे हुलाकीको पर्खाइमा बसिन्थ्यो। पछिल्लो समय सर्वसाधारणमा हुलाक सेवाप्रतिको धारणा पनि फरक भएको छ। नेपालमा हुलाक सेवाको प्रभावकारिता कस्तो छ? अन्य प्रविधिको विकाससँगै हुलाक सेवाको परिमार्जन कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ हुलाक सेवा विभागका निर्देशक तथा सूचना अधिकारी ध्रुवराज आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ हजुरलाई। म पनि एकदमै ठिक छु। अहिले हुलाकै कुरा गरिराख्दाखेरि हुलाक सेवाको पछिल्लो नेपालको अवस्था चाहिँ यहाँले कस्तो देख्नु भएको छ? हुलाक सेवाको पछिल्लो अवस्था कुरा गर्नुभन्दा अगाडि यसको सुरुवाती अवस्थालाई थोरै हेर्नुपर्ने हुन्छ। विक्रम सम्वत 1935 सालमा नेपाल हुलाक घरको स्थापना भए पछाडि आम नेपाली जनता, त्यसमा पनि दूरदराजका जनताहरूको बिचमा सबैभन्दा बढी परिचित र प्रिय सरकारी निकायको रूपमा हुलाक सेवा थियो। व्यक्तिगत चिठीपत्र, विदेशमा अथवा घरदेखि टाढा रहेका आफन्तको चिठीपत्र र सरकारी चिठीपत्रहरू बोक्ने एकमात्र भरपर्दो साधनको रूपमा, माध्यमको रूपमा हुलाक सेवा थियो। समयको परिवर्तनसँगै सूचना प्रविधिमा आएको विकास र परिवर्तनले व्यक्तिगत चिठीहरूको सङ्ख्या अहिले तपाईँ हामी हेर्छौँ शून्यको अवस्थामा झऱ्यो। र सरकारी चिठीपत्रहरू पनि अहिले सूचना प्रविधिको विकास र ई गभर्नान्सको सुरुवातले गर्दा इमेल, इन्टरनेटको माध्यमबाट र कतिपय अवस्थामा अफिस अटोमेसन हुँदा सिस्टमभित्रबाट नै चिठीहरू जेनेरेट हुने, डेलिभरी हुने र त्यसको आवश्यक कार्यप्रक्रिया अगाडि बढ्ने अवस्था छ। र पछिल्लो समय हेर्दा हुलाकले चिठीपत्रको मात्रालाई हेर्दा अहिले अदालतका चिठीहरू र बैङ्कले आफ्ना ऋणीहरूले भाखा नआएको ऋण नतिर्दा ताकेता गर्ने पत्र, यो दुईवटा खालको चिठीहरू हुलाकले बोक्ने गरेको छ। र अहिले चिठीपत्र भनेको सामान्य प्रकृतिका अथवा अर्जेन्ट नभएका, इमर्जेन्सी नभएका पत्रहरू, बोधार्थ पत्रहरू, त्यस्ता पत्रहरू चाहिँ हुलाकले बोक्ने गरेको छ। यो हुलाक सेवाको कार्यालयहरू चाहिँ नेपालमा कति छन्? हुलाक सेवाको कार्यालय त अहिले पनि भन्दाखेरि नेपालमा सबैभन्दा ठुलो नेटवर्कको रूपमा हुलाक सेवा विभागको संरचना रहेको छ। अहिले नेपालको पुनर्संरचना पछाडि 75 जिल्ला 77 जिल्लामा कायम भयो। त्यो हिसाबले जिल्ला हुलाक कार्यालयको पहुँच जिल्ला हुलाक 77 जिल्लामा, अहिले जिल्ला हुलाक कार्यालय छैन, दुईवटा पछि थपिएको दुईवटा जिल्लामा जिल्ला हुलाक कार्यालय छैन। यसरी हेर्दा अहिले यो गोस्वरा हुलाक भन्ने सुन्नुभएको छ होला, गोस्वरा हुलाक दिल्ली बजार काठमाडौँमा छ। गोस्वरा हुलाकलाई केन्द्रीय कार्यालयको रूपमा पनि लिइन्छ। यो काठमाडौँ जिल्लाको लागि जिल्ला हुलाक कार्यालय हो र साबिकको यो मध्यमाञ्चल विकास क्षेत्रको निर्देशनालय पनि हो र अरू बाँकी चारवटा निर्देशनालयमा चारवटा क्षेत्र स्तरका कार्यालय छन्। त्यस पछाडि 70 जिल्लामा जिल्ला हुलाक कार्यालय छन्। त्यसै गरी अरू निकायहरूको इलाका स्तरीय संरचना भएको, जस्तै त्यति बेला नेपालमा 917 इलाका थियो जस्तो लाग्छ, 917 मध्ये 842 इलाकामा हुलाक सेवा विभागको संरचनाको पहुँच छ भनेको, त्यहाँ 842 इलाका हुलाक कार्यालय छन्। त्यसै गरी अतिरिक्त हुलाक नियमावली 2034 आएपछि एउटा एजेन्सी सेवाको रूपमा 3074 सङ्ख्यामा अतिरिक्त हुलाक कार्यालय अहिले पनि छन्। त्यसैले गर्दाखेरि सबैभन्दा ठुलो फैलावट भएको, अहिले पालिकाभन्दा तल वडा स्तरसम्म पनि पहुँच पुगेको, शिक्षा र स्वास्थ्य पछाडिको तेस्रो सङ्घीय संरचनाको सञ्जाल भनेको हुलाक सेवाको सञ्जाल हो। अहिले पनि हुलाक सेवा विभाग अन्तर्गत स्थायी करार लगायतका कर्मचारी गरेर 17,000 सङ्ख्यामा कर्मचारी छ र अब भनौँ न 5 निर्देशनालय स्तरको कार्यालय, 70 जिल्ला स्तरको कार्यालय र 842 इलाका स्तरको कार्यालय अनि 3074 अतिरिक्त हुलाक कार्यालय अनि त्यहाँ कार्यरत 17,000 जनशक्ति, यो भनेको हिजो नेपालमा बहुदल आउनभन्दा पहिलाको जे संरचना थियो त्यही संरचना अद्यावधि अहिले पनि कायम छ। यदि धेरै कार्यालय, अब यो हुलाक सेवाको सञ्जाल ठुलो छ होइन, तर यसले दिने सेवाहरू चाहिँ के छन्? अहिले धेरै मान्छेहरूलाई थाहा नहुन पनि सक्छ, अब हुलाक सेवाले चाहिँ के कस्तो सेवाहरू चाहिँ उपलब्ध गराइरहेको छ। अहिलेको नयाँ पिँढीमा त झन् अहिले पछिल्लो समयमा हुलाक भनेको के हो भन्ने पनि अनभिज्ञ हुनसक्छ कि? हजुर, हुलाकलाई हाम्रोमा बुझ्दा सरकारी, व्यक्तिगत अथवा व्यावसायिक चिठीपत्र बोक्ने माध्यमको रूपमा अपनाइयो र सूचना प्रविधिको विकाससँगै
व्यक्तिगत वा सरकारी अथवा व्यावसायिक चिठी पत्र को प्रचलन हराएर गयो। जस्तो अहिले फेसबुक लगायतका सामाजिक सञ्जालले गर्दाखेरि संसार एउटा गाउँमा परिणत भयो भनेको खबर हिजो खबर पठाउने माध्यमको रूपमा चिठी पत्र थियो भने अहिले मिनेट मिनेटमा मान्छेहरू संसारभर सम्पर्क गरिरहेछन् भनेपछि चिठी पत्रको आवश्यकता रहेन। त्यसले गर्दा नेपाल विश्व हुलाक सङ्घको सदस्य हो, एसिया पेसिफिक हुलाक सङ्घको पनि सदस्य हो र विश्व हुलाक सङ्घ भनेको संयुक्त राष्ट्र सङ्घ युएनको विशिष्टीकृत संस्था हो। त्यसले गर्दा हामी नेपालको नेपालभित्र मात्रै होइन कि हुलाकको विश्वव्यापी सञ्जालमा पनि आबद्ध छौँ र अहिले हेर्दाखेरि नेपालको हुलाक सेवाले आन्तरिक तथा वैदेशिक दुवै प्रकारका हुलाक सेवालाई प्रवाह गरिरहेको छ। अब परम्परागत चिठी पत्रहरूको सङ्ख्या घटेको अवस्था रहँदा पनि हामीले इएमएस भनेर भन्छ एक्सप्रेस मेल सर्भिस द्रुत डाक सेवा भनेको छिटो डेलिभरी दिने चिठी पत्रहरूलाई त्यो सेवा हामीले दिएका छौँ। त्यो चाहिँ वैदेशिक रूपमा 29 देशका 34 गन्तव्यमा 3 अन्तर्राष्ट्रिय हवाईसेवा कम्पनीहरू कतार एयरवेज, सिङ्गापुर एयरलाइन्स र नेपाल एयरलाइन्स 3 एयरलाइन्ससँग सम्झौता गरेर हामीले 29 देशका 34 गन्तव्यमा वैदेशिक मेलहरू पठाउने गर्छौँ होइन। त्यसै गरी देशभित्र अघि मैले तपाईँलाई बताइसकेँ त्यो संरचना र त्यो सञ्जाल कायम छ र त्यस सञ्जाल मार्फत हाम्रा हुलाक वस्तुहरू ढुवानी गर्दा हुलाक सेवा विभाग अन्तर्गतका निकायको आफ्नै सवारी साधन ट्रकहरू छ हामीसँग, काठमाडौँ उपत्यकाभित्र चाहिँ डेलिभरी भ्यानहरू छ, त्यसै गरी 13 जिल्लामा पिकअप गाडीहरू चाहिँ हुलाक डाक ढुवानीको लागि हामीले उपलब्ध गराएका छौँ। त्यो आफ्ना सवारी साधन नभएको ठाउँमा चाहिँ सार्वजनिक सवारी साधनसँग सम्झौता गरेर हामीले हुलाक वस्तुहरू ढुवानी गरिरहेका छौँ भने हवाई सेवाको सुविधा भएको देशका 22 जिल्लाका विमानस्थलहरू जहाँ हवाई सेवा जान्छ त्यसमा 5 विमान कम्पनीहरूसँग सम्झौता गरेर इएमएस सञ्चालन गरेका छौँ। त्यसले गर्दा हुलाक सेवाबाट एउटा त चिठी पत्र, अहिले पनि हामीले चिठी पत्र बोकिरहेको छौँ, अघि मैले भनेको जस्तै बैङ्क वित्तीय संस्थाका चिठी पत्रहरू, सरकारी निकायका कम प्राथमिकताका चिठी पत्रहरू र अदालती चिठी पत्रहरू चाहिँ हुलाक सेवा मार्फत बोकिरहेको छ एउटा चिठी पत्र हो। अर्को भनेको इएमएस एक्सप्रेस मेल सर्भिस र तेस्रो भनेको चाहिँ पार्सल साना पकेटहरू सामानको रूपमा हामी बोक्छौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवैमा। र चौथो सेवा अहिले त्यति धेरै प्रचलनमा नभएको चाहिँ पोस्ट बक्स सेवा हो। काठमाडौँ उपत्यकाभित्र पोस्ट बक्स सेवा लिन चाहनु हुने जो पनि अब संस्था वा व्यक्तिले चाहिँ कोसराहुला कार्यालयमा सम्पर्क गरेर पोस्ट बक्स सेवा लिनुहुन्छ लिन सक्नुहुन्छ। यसरी हामीले अहिले 4 सेवा इएमएस लेटर पार्सल र पोस्ट बक्स यो 4 सेवा प्रवाह गरेका छौँ। यो देशभित्र र देश बाहिर दुवैमा उपलब्ध छ। यसरी चाहिँ अहिलेको हुलाक सेवा चलिरहेको छ। यहाँले अहिले पनि भन्नुभयो त्यति धेरै प्रचलनमा चाहिँ पोस्ट बक्स छैन, तर यो प्रचलनमा नआउनुको कारण के मान्छेलाई जानकारी नभएर हो कि उहाँहरूले नचाहनु नै? मतलब कस्तो छ भने हिजोको दिनमा पोस्ट बक्स हुलाकसम्म पुग्न कठिन हुँदा पोस्ट बक्स विभिन्न सार्वजनिक ठाउँमा केन्द्रमा पोस्ट बक्स राखिएको हुन्थ्यो र कतिपय अवस्थामा संस्था वा व्यक्तिले निजी पोस्ट बक्स दिने चलन थियो। त्यसो हुँदा उहाँ व्यक्ति वा संस्थाले कुनै पत्र अन्यत्र ठाउँमा पठाउनु पऱ्यो भने पनि त्यो पोस्ट बक्समा खटाउनुहुन्थ्यो र उहाँ संस्था वा व्यक्तिको नाममा दर्ता गरेको छ भने आएको चिठी पत्रहरू हाम्रो हुलाकको संरचनालाई त्यो पोस्ट बक्समा खसाउँथ्यो। अहिले त्यो अवस्था छैन, त्यसले गर्दाखेरि पोस्ट बक्सको कम प्रचलन छ। अहिले चाहिँ अहिलेको जनमानसमा के भएको छ भने हुलाकबाट जति पनि प्राप्त सेवा सुविधाहरू हुन्छ होइन, यहाँले अघि पनि भन्नुभयो यो हामीसँग भएको सवारी साधनको विषयमा पनि कुरा गर्नुभयो, तर पनि जनमानससम्म यो सुविधा पुग्नको लागि चाहिँ एकदमै यो प्रक्रिया चाहिँ ढिला छ। बरु एउटा साधारण गाडीमा लग्यो भने भाडा तिरेर लग्यो पठायो भने चाहिँ बरु चाँडै पुगिन्छ, तर यत्रो कर्मचारीको बिचमा यो काममा ढिला सुस्ती चाहिँ किन? यस्तो छ, ढिलासुस्ती भनेर त्यस्तो ढिलासुस्ती भएको त होइन, अब पब्लिकहरूलाई जस्तो हाम्रो अलिकति सरकारी कामको प्रक्रियागत जस्तो यदि सार्वजनिक सवारी साधनमा व्यक्तिगत सम्पर्कको आधारमा पठाउँदा जस्तो आज काठमाडौँबाट चल्ने नाइटमा सामान पठाउनु पऱ्यो भने सिधै बस पार्क गएर कोही चिनेको हुनुहुन्छ भने उहाँ मार्फत पठाउँदा भोलि बिहान पुग्छ होइन, तर त्यसरी पुर्याउँदा जस्तो सुरक्षित विश्वसनीय र भरपर्दोको कुरा हेर्दाखेरि चाहिँ जस्तो हुलाक सेवा भनेको सरकारले सञ्चालन गरेको सेवा हो होइन, यो सुरक्षित छ, विश्वसनीय छ, भरपर्दो छ र बाहिर भएका निजी कुरियरहरूको दर रेटको तुलनामा सरकारी हुलाक सेवाको शुल्क अथवा महसुल अत्यन्तै न्यून छ। अब केही प्रक्रियागत रूपमा हेर्दा आज कार्यालय समयभित्र सम्बन्धित हुलाक कार्यालयमा दर्ता गर्ने, अब भनौँ न
डाक वितरण डाक थैला बाँडेर बाँधेर वितरण गर्नुभन्दा पहिला नै दर्ता भएको त आज नै चलान हुन्छ, आज नै त्यहाँबाट हिँड्छ, त्योभन्दा पछि आएको चाहिँ भोलि मात्रै हिँड्छ। अनि हाम्रो स्टेसन डाक रेखा भन्छ कि, जस्तो गोसोरा हुलाकले एउटा स्टेसनमा पुर्याउँछ, त्यो स्टेसनबाट अर्को स्टेसनमा पुग्छ, त्यो हिसाबले केही सवारी साधनको सञ्चार नभएको अवस्थामा कायम रहेका डाक रेखाहरू पुनरावलोकन हुन नसक्दा थोरै प्रक्रियागत कारणले ढिलासुस्ती भएको छ, त्यो तपाईँ हामीले पनि देखेका छौँ। तर अब अहिले हुलाक सेवा विभाग, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, हामी चाहिँ डाक रेखाको पुनरावलोकन, हुलाक सेवाको पुनर्संरचना, यसलाई सूचना प्रविधिसँग आबद्ध गराउने र यसलाई व्यावसायिक सेवामा लैजाने तर्फ पनि केही पहल कदमहरू भएका छन्। त्यसले गर्दा नेपालको हुलाक सेवाले परम्परागत चिठी पत्र मात्रै बोकेर यो सस्टेन हुन्छ, 17,000 कर्मचारी पाल्न सकिन्छ वा यो संरचना आवश्यक छ भन्ने कुरा चाहिँ तत्कालका लागि स्वाभाविक नदेखेला, तर विश्वका अरू मुलुकहरूले जस्तै हुलाक सेवालाई व्यावसायिक रूपमा, प्रतिस्पर्धी रूपमा अगाडि बढाउने र सूचना प्रविधिमा आधारित भएर हुलाक सेवालाई सञ्चालन गर्ने गरी हामी जान सक्यौँ भने हिजोको परम्परागत स्वरूपको हुलाक होइन कि आधुनिक र सूचना प्रविधिमा आधारित हुलाकलाई चाहिँ व्यावसायिक ढङ्गबाट, प्रतिस्पर्धी ढङ्गबाट अगाडि बढाउन सकिन्छ। तर अहिलेको सूचना र प्रविधिको विकास सँगसँगै यो हुलाक सेवा चाहिँ त्यसको प्रतिस्पर्धाको लेभलमा किन आउन सकिरहेको छैन? यसमा दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ नेपालमा मलाई लाग्छ 2061 सालमा निजामती सेवा नियमावलीको 5 संशोधन हुँदा प्रशासन सेवाभित्र हुलाक समूह थियो कि, त्यो खारेज भयो। त्योभन्दा अगाडि चाहिँ तपाईँ हामीलाई याद छ, लोकसेवा आयोगको विज्ञापन हुँदा, मुखियादेखि सहसचिवसम्म विज्ञापन हुँदा छुट्टा छुट्टै सेवा समूहको छुट्टा छुट्टै विज्ञापन हुन्थ्यो, भनेको हुलाकको यति खुल्यो, प्रशासनको यति खुल्यो, लेखाको यति खुल्यो, होइन, जस्तो परराष्ट्रको यति खुल्यो भनेर हुन्थ्यो। 2061 साल पछाडि चाहिँ प्रशासन सेवाभित्रको हुलाक समूहलाई खारेज गरियो। त्यसो गर्दा के भयो भन्दाखेरि हुलाकै भनेर जागिर नखुल्ने भयो र हुलाकको काम यो 2061, 62, 65, 63 खास गरी दोस्रो जनआन्दोलनको सफलतासँगै सूचना प्रविधिमा पनि अभूतपूर्व फड्को माऱ्यो। त्यो भएपछि व्यक्तिगत चिठीपत्रहरूको सङ्ख्या शून्यमा झऱ्यो र सूचना प्रविधिको प्रयोग गर्दा सरकारी कामकाज पनि हार्ड कपीको आधारमा भन्दा पनि इमेल इन्टरनेटको प्रयोगबाट चाहिँ आदान प्रदान हुन थाल्दाखेरि चाहिँ सन्योग के पऱ्यो भने हुलाक समूह पनि खारेज हुनु र परम्परागत हुलाक वस्तुको मात्रामा पनि कमी आउनु र हुलाक सेवा जस्तै प्रकृतिका निजी क्षेत्रको विकास र उहाँहरूको अब अलिकति प्रविधिको प्रयोग गरेर सरकारसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्ने स्थिति, जस्तो अब यो उदारीकरण निजीकरणको प्रभाव पनि होला, होइन, विश्वव्यापीकरण सूचना प्रविधिको अब तीव्र विकास, निजीकरण, व्यापार उदारीकरणले गर्दाखेरि निजी क्षेत्रहरू पनि सरकारले गरेका जस्तै क्रियाकलापहरू लिएर मार्केटमा आइसके पछाडि चाहिँ सेवा समूहको अब खारेजी हुनु, अस्तित्व समाप्त हुनु, व्यावसायिक र प्रतिस्पर्धा गर्ने गरी अगाडि बढ्न नसक्नु र सरकारी संयन्त्रले परम्परागत ढङ्गले हुलाक सेवालाई अगाडि बढाउनु चाहिँ अहिलेको समयलाई भेट्न नसकेको हो कि हुलाक सेवाले। तर यो काम गर्दै गर्दाखेरि यहाँहरू एउटा हुलाक सेवामा कार्यरत हुनुहुन्छ, होइन, अब सबै ठाउँमा चाहिँ हुलाकको पहुँच पुर्याउने प्रोसेसमै हुनुहुन्छ, हजुर, त्यो गर्दै गर्दाखेरि यो यसमा चाहिँ नीतिमा केही कमी कमजोरी भएर पनि काममा अलिकति हो कमजोरी? राम्रो प्रश्न उठाउनु भयो। जस्तो नेपालमा हुलाक सेवा ऐन 2019 आयो, नियमावली 2020 आयो, 53 सालतिर नियमावली एकचोटि संशोधन भएको छ। त्यो बाहेक तात्विक रूपमा 19 सालको अवस्था अनुमान गरौँ कस्तो थियो होला र अहिले 79 साल आइपुग्दा कति परिवर्तन भयो संसारमै भने, अहिलेको परिवर्तित समयलाई सम्बोधन गर्ने गरी हुलाक सेवा ऐन नियमावली र हुलाक सेवाको संरचना पुनर्विचार नहुनु अथवा परिमार्जन नहुनु एउटा मुख्य कारण हो। अर्को चाहिँ हुलाक सेवा सञ्चालनको लागि अब धेरै पटक कुरा उठ्यो तर हुलाक सेवा सञ्चालनको नीति अहिलेसम्म पनि बन्न सकिरहेको छैन, विविध कारण होला नि त्यसका पछाडि। त्यसले गर्दाखेरि हुलाक सेवा स्थापना भएर सुरुवाती चरणमा संसारमा, नेपालमा, संसारमा उस्तै प्रकृतिको थियो, राम्रै चल्यो। समय प्रविधिको परिवर्तनसँगै कानुन संरचना र व्यावसायिक तरिकामा परिवर्तन गर्ने मुलुकहरू फड्को बारेर गए, हामी चाहिँ त्यसमा थोरै पछाडि पऱ्यौँ। त्यसले गर्दा चाहिँ हामी आधुनिक समयमा परम्परागत प्रकारको हुलाक भएको कारणले अलि ओझेलमा परेको हो कि। यहाँले भन्दै गर्दाखेरि
जुन रूपमा अगाडि बढ्नु पर्ने थियो त्यो रूपमा बढेको छैन, बढ्न सकेको छैन, बढ्न सकेको छैन। त्यसको लागि त यहाँहरूको पनि केही जिम्मेवारी हुन्छ होला, त यहाँले पनि केही पहल गर्न सक्नुहुन्थ्यो होला, त्यो चाहिँ पहल किन भइरहेको छैन अथवा त्यसलाई केले रोकिरहेछ? यो राम्रो प्रश्न उठाउनु भयो। खास गरेर हुलाक सेवालाई सुधार गर्नुपर्छ, यसको पुनर्संरचना गर्नुपर्छ भन्ने विषय धेर थोर रूपमा 2046 सालकै परिवर्तनपछि आयो र 62-63 को परिवर्तनपछि अलि उल्लेख रूपमै आयो होइन। त्यस क्रममा धेरै पटक हुलाक सेवालाई कसरी सुधार गर्ने, हुलाक सेवाको अबको संरचना कस्तो हुने भनेर अध्ययन समिति अथवा कार्यदल गठन भएर प्रतिवेदनहरू पनि दिएको छ होइन। जस्तो 2074-75 सालमा हुलाक सेवा सुधार गर्ने, पुनर्संरचना गर्ने र यसलाई प्राधिकरण मोडेलमा लाने भनेर एउटा प्रतिवेदन आएको र प्राधिकरण एनको ड्राफ्ट समेत भएको छ 2075 सालमा होइन। र पछिल्लो समयको कुरा गर्दा चाहिँ हुलाक सेवालाई कसरी सुधार गर्ने भनेर एउटा सुधारको खाका तयार गर्नका लागि पूर्व सचिव शारदा त्रिताल सर, पूर्व सचिव शङ्कर अधिकारी सर, दिवाकर देवकोटा सर जसले लामो समय हुलाक सेवामै रहेर काम गर्नुभयो, उहाँहरू सम्मिलित एउटा कमिटीले हुलाक सेवालाई कसरी सुधार र पुनर्संरचना गरी व्यावसायिक र प्रतिस्पर्धी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरू समेतलाई तुलना गरेर अध्ययन गरेर एउटा प्रतिवेदन दिनुभएको छ। त्यो प्रतिवेदन मन्त्रालयमा प्रस्तुत भएर त्यस विषयमा एउटा विभिन्न चरणमा छलफल पनि भइसकेको छ। अब त्यो प्रतिवेदनले उठाएका कुराहरू के छन् भने विश्वमा हुलाक सुरुवाती चरणमा सबैको अवस्था उस्तै थियो, समयसँगै प्रविधिसँगै परिवर्तन हुँदा अरू देशका हुलाकहरू एउटा सक्षम व्यावसायिक निकाय वा संस्थाका रूपमा सञ्चालित छन् भने हामी चाहिँ परम्परागत रूपमा एउटा लस मेकिङ अर्गनाइजेसनको रूपमा रह्यौँ। त्यसैले यो हुलाकलाई अब सुधार गर्नुपर्छ। अब सुधार गर्दाका विकल्पहरू हुनसक्छन्, एउटा त अहिले भएकै संरचनामा कानुनी नीतिगत र केही कानुनी नीतिगत सुधार गरेर प्रविधिमा आधारित बनाएर अगाडि बढाउन सकिन्छ। तर हुलाक त अहिले हेर्दा व्यवसाय हो नि, सेवामा आधारित व्यवसाय हो, व्यवसाय गर्नलाई सरकारी निकायले कति सम्भव छ हामीले देखिरहेका छौँ। त्यसले गर्दा अब सुरुमा हुलाकलाई सुधार गर्नको लागि वर्तमान संरचनालाई नै अलिकति पुनर्संरचना गरेर पुनरावलोकन गरेर ठिक्क आकारको बनाउने होइन। जस्तो अहिले त संहिता अनुकूल पनि छन्, निर्देशनालय छन्, निर्देशनालयको कन्सेप्ट त संहितासँगै हराइसक्यो। त्यसै गरी इलाका हुलाक कार्यालय छन्, इलाका त संहिताभन्दा पूर्वको संरचना हो होइन, इलाका पनि अहिले अस्तित्वमा छैन। त्यो भएर अहिलेको संहिता अनुरूप हुलाक सेवा विभाग र मातहतको सङ्गठनको पुनर्संरचना गरेर संहिता अनुकूल र ठिक्क आकारको बनाउने र त्यस पछाडि यसलाई परम्परागत सेवाका अतिरिक्त, परम्परागत सेवा चिठीपत्र बोक्ने त कायम रहेसम्म त राखिराख्नु पऱ्यो, त्यसका अतिरिक्त व्यावसायिक रूपमा पार्सलहरू बोक्ने, व्यावसायिक सामानहरू बोक्ने। जस्तो अहिले पनि हाम्रो हुलाक सेवा विभाग अन्तर्गत 7 ठुला ट्रक छन्, 13 गाडी 13 जिल्लाहरूमा सञ्चालनमा छन्, 5 डेलिभरी भ्यान काठमाडौँ उपत्यकाभित्र चलिरहेछ। त्यसले अब 1-2 चिठी बोकेर त त्यसको तेल खर्च पनि आउँदैन नि त, त्यसको मेन्टेनेन्स, त्यसको होइन एउटा व्यावसायिक रूपमा सञ्चालन हुँदाखेरि। त्यसले गर्दा हुलाक सेवाले अब डोर टु डोर डेलिभरी, चाहे त्यो अफिसियल डकुमेन्ट होस्, चाहे पार्सल होस्, अथवा चाहे व्यावसायिक सामान होस्, त्यसको ढुवानी र डेलिभरी गर्न सक्यो भने बल्ल हामी व्यावसायिक र प्रतिस्पर्धी रूपमा जान सक्छौँ। ढुवानीको कुरा गर्दा मैले अलिकति यहाँको कुरालाई रोकेँ, कसरी दिनमा एकपटक हुन्छ, मात्रा चाहिँ कस्तो छ यसको? यस्तो छ, अब गोसरा हुलाक कार्यालयले काठमाडौँ उपत्यकाभित्रका विभिन्न कार्यालयहरूसँग सम्झौता गरेर पिक एन्ड ड्रप भन्ने हुन्छ नि, त्यहाँबाट उठाउने पनि, आएको चिठी त्यहाँ पुर्याउने पनि, सरकारी निकाय र निजी संस्थाहरूसँग पनि हामीले सम्झौता गरेर आवश्यकताको आधारमा हुन्छ। तपाईँले भन्नुभएको कुरा चाहिँ जस्तो हाम्रोमा यति चिठी छ लिन आउनु पऱ्यो भनेर खबर गयो भने गोसरा हुलाकबाट त्यो भ्यान काठमाडौँ उपत्यकाभित्र चल्छ, जुन भ्यान त्यो भ्यान जहाँ बोलाउनु भयो सम्झौता भएको छ उहाँ पुग्नुहुन्छ, डोरमै पुग्नुहुन्छ, अफिसको भए अफिसको अफिसमै पुग्नुहुन्छ होइन। त्यस पछाडि उहाँहरूको नाममा आएको पत्रहरू त जिपिओमा आइसकेपछि जिपिओले आफ्नो वितरणको मेकानिजम अनुसार वितरण गर्छ। मैले थोरै अघि भन्दै गरेको कुरालाई जोड्न चाहेँ, त्यसो हुँदा चाहिँ दोस्रो विकल्पको रूपमा हुलाक सेवालाई बोर्डको रूपमा, जस्तो पर्यटन बोर्ड छ नि हाम्रोमा होइन, पर्यटन बोर्ड बोर्डको रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने दोस्रो विकल्पको रूपमा उहाँहरूले दिनुभएको छ। तर त्यो विकल्प नेपाल सरकारको विभागीय मन्त्री अथवा सचिवको संयोजकतामा बोर्ड गठन हुने अनि सरकारी व्यक्तिहरू नै पदेन सदस्यको रूपमा रहने र नेपालमा अहिले हेरिरहँदा मन्त्रीहरूको पनि छिटो छिटो फेरबदल, सचिव अथवा कर्मचारीहरूको पनि छिटो छिटो फेरबदलले कुनै कुरा सुरुवात हुने तर निरन्तरता नपाउने अवस्था हुन्छ। त्यसले गर्दा यो विकल्प पनि कमजोर विकल्प हो।
अर्को विकल्प भनेको प्राधिकरणका रूपमा सञ्चालन गर्ने सार्वजनिक संस्थान वा प्राधिकरण, जस्तो विद्युत प्राधिकरण छ, विद्युत प्राधिकरणले अथवा नागरिक उड्डयन प्राधिकरण, विद्युत प्राधिकरणले विद्युत उत्पादन, वितरण र नियमन सबै काम उसैले हेरेको छ, होइन? त्यसो गर्दा व्यावसायिक रूपमा जान सकेको छ। त्यसले गर्दा हुलाक सेवालाई अधिकार सम्पन्न व्यावसायिक र स्वायत्त प्राधिकरणको रूपमा सञ्चालन गर्न सकियो भने त्यो चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ भनेर चाहिँ प्राधिकरण मोडेललाई पछिल्लो प्रतिवेदनले अलि बढी जोड दिएर नेपालको हुलाकलाई पुनर्संरचना गरेर प्राधिकरण मोडेलमा जानुपर्छ र यसलाई पुनर्संरचना गरेर बोझिलो भद्दा सङ्गठनका रूपमा अथवा लस मेकिङ अर्गनाइजेसनका रूपमा होइन कि व्यावसायिक प्रतिस्पर्धी आफूले आफूलाई धान्न सक्ने र सरकारी राजस्वमा योगदान गर्न सक्ने छरितो सूचना प्रविधिमा आधारित र स्मार्ट प्रकृतिको चाहिँ एउटा प्राधिकरणमा जानुपर्छ भनेर प्रतिवेदनमा आएको छ। र 75 सालमा प्राधिकरणको एन ड्राफ्ट हुँदा पनि त्यही प्रकारले व्यावसायिक रूपमा जाने भन्ने अब एउटा भनौँ न राजनीतिक प्रशासनिक मानसिकता, उच्च तहको राजनीतिक प्रशासनिक मानसिकता भएको अवस्थामा अहिले भर्खरै नयाँ सरकार गठन भएको छ, नयाँ आउनुभएका जस्तो हाम्रो सूचना तथा सञ्चार प्रविधि मन्त्रीज्यूलाई पनि हुलाक सेवा विभागले त्यो प्रतिवेदनको बारेमा हुलाक सेवालाई सुधार गर्नुपर्छ, यसरी जाँदा उपयुक्त हुन्छ, अहिलेसम्म यस्ता डेभलपमेन्ट भएको छन् र अब चाहिँ यसरी अगाडि बढ्नुपर्छ भनेर ब्रिफिङ भएको छ र मन्त्रीज्यूबाट पनि त्यो कुरालाई अत्यन्त सकारात्मक रूपमा, जस्तो हुलाक सेवा अन्तर्राष्ट्रिय रूपमा कसरी चलेको छ नेपालसँग तुलना गर्दा चाहिँ हामी कमजोर देखिन्छौँ, त्यसैले यत्रो संरचना छ, यत्रो जनशक्ति छ, यत्रो एउटा विरासत छ भनौँ न, 1935 सालदेखिको एउटा इतिहास छ जनताको बिचमा चिनिएको, जानिएको, बुझिएको यो सेवालाई चाहिँ अब व्यावसायिक र प्रतिस्पर्धी रूपमा आधुनिक तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुरामा एउटा जस्तो अन्डरस्ट्यान्डिङ अथवा समझदारी चाहिँ भएको छ। अब त्यसको मोडालिटीका कुराहरू हुन्छ नि त, जस्तो अब त्यो मोडालिटीमा जाँदा अहिले हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हुलाक सेवा विभागको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्ने भनेर सङ्गठन तथा व्यवस्थापन संरक्षण समिति गठन भएर यसले केही काम सुरुवात पनि गरिसकेको छ। त्यसै गरी पछिल्लो पटक प्राप्त भएको प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्ने, अब यसको कार्ययोजना बनाएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने गरी पनि छलफल अगाडि बढेको छ। त्यसले गर्दा अब कतिपय कुराहरू के हुँदो रहेछ भने, जस्तो पानी उम्लने क्रममा 100 डिग्री भएपछि झ्याप्पो उम्लेको देखिन्छ, 100 भन्दा तल जुन तापक्रम छ त्यो चाहिँ प्रक्रियागत कुरा चाहिँ नतिजा नआएसम्म नदेखिने रहेछ। त्यसैले गर्दा हामीले अहिले कुरा गरेको जस्तै हुलाक सेवा प्राधिकरण गठन भयो, व्यावसायिक रूपमा गयो भने ए भएछ भनेर हुने भयो, सबैलाई थाहा हुने भयो नि त, तर त्यो स्टेजमा नपुगेन्जेलसम्म चाहिँ भएको केही पनि नदेखिने भयो, अहिलेको अवस्था त्यही हो। अहिले पछिल्लो समय कोरोना कालमा चाहिँ इएमएस वैदेशिक मेल बन्द भएको भन्ने खालको कुराहरू पनि आइरहेको थियो, यसको बारेमा पनि अलिकति बताइदिनु हो। कोरोना कालभन्दा अगाडि चाहिँ यो थाई एयरवेजले चाहिँ झन्डै 35 भन्दा बढी मुलुकहरूमा वैदेशिक मेलहरू बोक्ने काम गर्थ्यो अथवा ढुवानी गर्ने काम गर्थ्यो। 2076 साल चैत पछाडि विश्वव्यापी कोरोना महामारी फैल्यो र सनकवश अब थाई एयरवेजको नेपाल उडान चाहिँ बन्द भयो। त्यस पछाडि कोरोनाको महामारी, थाई एयरवेजको नेपाल उडान बन्द हुनु र नयाँ एयरलाइन्सँग वैदेशिक मेल ढुवानीको सम्झौता हुन नसकेको कारणले गर्दाखेरि चाहिँ झन्डै 2.25 वर्ष वैदेशिक मेल बाहिरबाट आउने भइरहेको थियो, नेपालबाट बाहिर जाने चाहिँ बन्द भइरहेको थियो। त्यो भएपछि कोरोनाको महामारी बिस्तारै कम हुँदै गएपछि हुलाक सेवा विभागले विभिन्न अन्तर्राष्ट्रिय विमान सेवा कम्पनीहरूसँग नेगोसिएसन गरेर हामीले अहिले 2 अन्तर्राष्ट्रिय विमान कम्पनीसँग सम्झौता गरेर वैदेशिक मेलहरू सञ्चालन गरेका छौँ भने नेपाल एयरलाइन्ससँग साबिककै सम्झौता बमोजिम चाहिँ नेपाल एयरलाइन्सले 4 गन्तव्यमा बोक्ने गर्थ्यो। कुन गन्तव्य? नेपाल एयरलाइन्सको चाहिँ भारत, मलेसिया, दुबई र कतारमा नेपाल एयरलाइन्सले उडान भएको बेला कोरोना कालमा पनि बोक्यो, त्योभन्दा अगाडिदेखि पनि यो 4 गन्तव्यमा नेपाल एयरलाइन्सले बोकिरहेको थियो, त्यो चाहिँ सुचारू थियो भने कतार एयरवेजसँग हामीले झन्डै 8-9 महिनाको निरन्तर छलफल पछाडि चाहिँ 2079 मङ्सिर 19 गतेदेखि कतार एयरवेजसँग सम्झौता भएर वैदेशिक मेल बोकिरहेको छ। जस्तो मुलुकहरू चाहिँ नेदरल्यान्ड, बेल्जियम, डेनमार्क, कतार, जर्मनी, स्विजरल्यान्ड, फिनल्यान्ड, बेलायत, संयुक्त राज्य अमेरिका, स्पेन, रुस, नर्वे, फ्रान्स, इटली, स्विडेन र अस्ट्रिया गरी 16 देशका 19 गन्तव्यमा कतार एयरवेजले बोकिरहेको छ र अहिले कतार एयरवेजसँग सम्झौता भएपछि चाहिँ कतारको अब मेल चाहिँ नेपाल एयरलाइन्सको सट्टा कतार एयरवेजले नै बोकिरहेको छ। त्यसै गरी सिङ्गापुर एयरलाइन्ससँग पनि पटक पटकको छलफल र बसाइपछि चाहिँ हामीले यही माघ 25
सेवा सुचारू गर्यौं उसको 10 देशका 12 गन्तव्य हो 10 देशहरू चाहिँ जापान कोरिया सिंगापुर थाइल्यान्ड भियतनाम फिलिपिन्स न्यूजील्यान्ड अस्ट्रेलिया मालदिव्स र इन्डोनेसिया गरी 10 देशका 12 गन्तव्य यो तीनवटै एयरलाइन्सको 19 देशका 34 गन्तव्यमा नेपाल एयरलाइन्स र कतार एयरवेजको कतार चाहिँ दोहोरिएको छ त्यसले गर्दा दुबईको जोड्दा 35 हुन्छ 34 गन्तव्यमा चाहिँ वैदेशिक मेल निरन्तर रूपमा सञ्चालन भइरहेको छ 2-2.5 वर्ष अवरुद्ध भएपछि हामीले अहिले यो सुरु गरेका छौँ अहिले सबैमा सञ्चालन छ सञ्चालनमा छ भने पछाडि 34 गन्तव्यमा चाहिँ नेपाल हुलाक सेवा चाहिँ सञ्चालनमा छ सञ्चालनमा छ नेपालबाट पठाइने हुलाक वस्तु पुग्नको लागि सञ्चालनमा छ र यसमा रुसको चाहिँ अब रुस र युक्रेन युद्धका कारण अहिले रुसमा त्यो सेवा छैन रुसको लागि सम्झौता भएको तर अहिले त्यहाँ पठाउन सक्ने अवस्था छैन अब त्यो त त्यो दुईवटा देशको अब युद्धरत अवस्था साम्य भएर हुलाक वस्तु लगायत अरू आउजाउ गर्न सक्ने अवस्थामा मात्र सम्भव हो त्यो चाहिँ हाम्रो काबु बाहिरको परिस्थिति भयो अहिले राजनीतिक उतार चढावले पनि काममा प्रभाव पारिरहेछ त्यो त निश्चित रूपमा किनभने राजनीतिक इच्छा शक्तिले नै देशभित्रको सबै प्रकारको सुधारलाई नेतृत्व दिन अगाडि बढाउन सक्छ त्यसले गर्दा सबै प्रशासनिक कुराहरूलाई प्रशासनिक तौरबाट हाम्रो भनौँ न सचिवज्यूले मुख्य सचिवज्यूले मन्त्रीज्यूकोमा सम्माननीय प्रधानमन्त्रीज्यूकोमा ब्रिफिङ गरेर उहाँले अब यसलाई अगाडि बढाउनु पर्छ भनेर एउटा गति अगाडि बढ्छ तर त्यही क्रममा सरकारहरूको छिटो छिटो फेरबदल हुने अथवा माननीय मन्त्रीज्यूहरूको छिटो छिटो फेरबदल हुने वा सचिवज्यू लगायतका कर्मचारीको टिमको छिटो छिटो फेरबदल हुँदा त नयाँ जिम्मेवारी लिएर आउनुहुने त्यो बुझ्नमै समय लाग्ने भयो नि अहिलेको सरकारले चाहिँ हजुर हुलाक सेवाप्रतिको ध्यान आकर्षण कतिको छ सरकारको अब म हुलाक सेवा विभागको निर्देशकको रूपमा समग्र सरकारकै ध्यान आकर्षण कति छ त्यो मलाई जानकारी हुन सक्ने तत्कालको विषय भएन होइन जस्तो अब जति हाम्रो महानिर्देशकज्यूलाई सचिवज्यूलाई जानकारी हुन्छ किनभने मन्त्रीज्यूहरूसँग अथवा क्याबिनेटकै कुरामा पनि हामी त्यति फेमिलियर हुन्नौँ तर पछिल्लो समय माननीय मन्त्रीज्यूको पदबहालीसँगै मन्त्रीज्यूले हुलाक सेवा विभाग पनि भिजिट गर्नुभयो त्यहाँ पनि सबैबाट अहिलेको अवस्थाको ब्रिफिङ लिनुभयो त्यसपछि 2-3 चरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमै हुलाक सेवालाई कसरी सुधार गर्ने भन्ने विषयमा माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूकै समुपस्थितिमा पनि कुराकानी हुँदा अहिलेको हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यू लगायतको टिम चाहिँ हुलाक सेवालाई अब यथास्थितिमा राख्ने होइन यसलाई व्यावसायिक प्रतिस्पर्धी रूपमा अगाडि बढ्ने गरी कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा उहाँहरू एकदमै अब गम्भीर हुनुहुन्छ सचेत हुनुहुन्छ त्यो चाहिँ मेरो बुझाइ हो मैले अर्को पनि कुरा जोडेँ अहिले जुन हुलाक सेवाको जति पनि सेवाहरू छ जुन प्रणालीबाट अगाडि बढिरहेको छ हजुर अहिलेको प्रविधिसँग प्रतिस्पर्धा गर्न सक्ने सम्भावना कतिको छ त्यही लेभलमा काम हुन सक्ने सम्भावना चाहिँ कतिको छ सबै कुराको सम्भावना रहन्छ तर त्यसको लागि केही पूर्वाधार जरुरी हुन्छ जस्तो पहिलो हुलाक सेवा विभाग र मादतको संरचनालाई छिटो छरितो ठिक्का आकारको एउटा फङ्सनल बनाउन जरुरी छ त्यसको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट त्यो तय होला हामीले त आशा गर्ने हो होइन पहिलो सङ्गठन छरितो बनाउनु पऱ्यो दोस्रो कुरा भनेको पुराना ऐन कानुनहरू परिमार्जन गरेर कतिपय खारेजी गर्नुपर्ला कतिपय संशोधन गर्नुपर्ला होइन कतिपय नयाँ नै बनाउनु पर्ला ऐन कानुनहरूको पुनरावलोकन गर्नु पऱ्यो तेस्रो कुरा भनेको अब अहिले हुलाकलाई कसरी चलाउने भन्नेमा उच्च स्तरको राजनीतिक प्रशासनिक दृष्टिकोणसहित हुलाक सेवा सञ्चालन नीति बन्नु पऱ्यो होइन त्यो नीति बनिसकेपछि अबको विकल्प भनेको हुलाक सरकारी संरचनाले सञ्चालन गरेर अब व्यवसायिक र प्रतिस्पर्धी हुन सकिन्न भन्ने कुरा अभ्यास र प्रयोगबाट सिद्ध भइसक्यो त्यसले गर्दा व्यावसायिक र स्वायत्त प्रकृतिको कुनै पनि प्रकारका हस्तक्षेप र दबाव प्रभाव नहुने खालको स्वायत्त स्वतन्त्र व्यावसायिक र प्रतिस्पर्धी खालको एउटा अहिले कुरा चलेकै प्राधिकरण अथवा सार्वजनिक संस्थान स्थापना हुनु पऱ्यो त्यो स्थापना भइसकेपछि त्यसको सङ्घीयता अनुकूलको र व्यावसायिक रूपमा काम गर्न सक्ने खालको संरचना बन्नु पऱ्यो होइन हुलाक सेवा ग्रास रुट पब्लिकसँग रिलेटेड हो भने तल्लो तहको स्थानीय स्तरको पब्लिकसँग पुग्ने गरी त्यसको संरचना तयार गर्नु पऱ्यो यसरी हामीले हुलाक सेवाको संरचनाको सङ्गठन व्यवस्थापन सर्वेक्षण गऱ्यौँ यसका विद्यमान परम्परागत कानुनी कुराहरूलाई संशोधन परिमार्जन गऱ्यौँ हुलाक सेवा सञ्चालनको स्पष्ट नीति बनायौँ र हुलाक सेवालाई व्यावसायिक रूपमा सञ्चालन गर्न एउटा प्रतिस्पर्धी व्यावसायिक र स्वायत्त निकायको स्थापना र त्यसको पब्लिकसँग पहुँच हुने गरी संरचना बनायौँ
र अगाडि बढ्यौँ भने पक्कै पनि हुलाक सेवा प्रतिस्पर्धी व्यवसायिक सूचना प्रविधिमा आधारित एउटा लस मेकिङ अर्गनाइजेसन होइन कि प्रोफिट मेकिङ अर्गनाइजेसनको रूपमा जान र यसले सरकारी राजस्वमा पनि योगदान पुर्याउन सक्छ। हामीसँग समय पनि कम छ, मैले एउटा कुरा चाहिँ सोधिहालेँ। हजुर, अहिले पछिल्लो समय चाहिँ मानिसहरूमा हुलाक सेवाप्रतिको प्रभावकारिता कम भएको पनि देखिन्छ, होइन? अब हुलाक पनि छ र के गर्छ र भन्ने खालको सोच पनि मानिसहरूमा छ। अब हुलाक सेवा पनि छ है, अहिलेको प्रविधिसँगै हुलाक सेवाले पनि अहिले नयाँ नयाँ प्रविधिहरू ल्याउँदैछ है भनेर झस्काउनुको लागि, जनतालाई हुलाक सेवा पनि प्रभावकारी बन्न सक्छ भनेर झस्काउनुको लागि चाहिँ यहाँहरूको पहल के हुनसक्छ? जस्तो तपाईँले राम्रो प्रश्न उठाउनुभयो, जस्तो नि आम पब्लिकलाई हुलाक सेवा छ भनेर थाहा पाउनलाई त इन्टरफेस हुनु पऱ्यो नि त। हिजो व्यक्तिगत चिठीको चलन थियो, चिठी खसाउन हुलाकमा आउनुहुन्थ्यो अनि हुलाकी दाईलाई पर्खेर चिठी प्राप्त गर्नुहुन्थ्यो अनि पब्लिक र हुलाकबीच इन्टरफेस हुन्थ्यो। अहिले त इन्टरफेस आम पब्लिकसँग हुलाकको इन्टरफेस हुने अवस्था नै कम छ नि, त्यसले गर्दाखेरि आम सर्वसाधारणलाई त्यो कुरा कम जानकारी भएको। तर अहिले पनि मैले अघि भनेको जस्तै हाम्रा नेपालीहरू वैदेशिक रोजगारीको सिलसिलामा होइन, रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा, व्यवसाय व्यापारको सिलसिलामा वा आफन्तलाई भेट्ने सिलसिलामा संसारभरका मुलुकहरूमा हुनुहुन्छ नि। उहाँबाट कति सामानहरू नेपाल पठाउनु पर्ने हुन्छ भने नेपालबाट कति सामान डकुमेन्टहरू उहाँहरूसम्म पठाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले तिनवटा एयरलाइन्स मार्फतबाट वैदेशिक मेल अन्तर्राष्ट्रिय हुलाक सञ्चालन गरिरहेका छौँ। अब जो उहाँहरूसँग जोडिनु भएको छ उहाँहरूलाई थाहा छ, हुलाकले हाम्रो इएमएस अथवा पार्सल विदेशका आफन्तसँग पुर्याइदिन सक्छ भनेर। त्यसै गरी नेपालभित्रै पनि अघि मैले भनिसकेँ, हवाई सेवाका पहुँच भएका पाँचवटा विमान कम्पनीहरूसँग सम्झौता गरेर हामीले 22 जिल्लामा हवाई माध्यमबाट इएमएस ढुवानी गरेका छौँ, होइन? जस्तो यति एयरलाइन्स, बुद्ध एयरलाइन्स, समिट एयरलाइन्स, नेपाल एयरलाइन्ससँग जति पनि देशभरका हवाई सेवा उपलब्ध भएका जिल्लाहरू छन् त्यहाँ चाहिँ हुलाक सेवाबाट इएमएस सञ्चालन भएको छ। त्यसै गरी अघि मैले भने काठमाडौँ भ्यालीभित्र मोबाइल सर्भिस मार्फत, मोबाइल गाडी मार्फत सर्भिस दिएको छ भने काठमाडौँदेखि छिमेकका काठमाडौँको वरपरका जिल्ला चितवन हुँदै चितवनबाट पूर्व 2 ट्रक झापासम्म र पश्चिम 2 ट्रक कञ्चनपुरसम्म पुग्छ। त्यसले गर्दा जो ठ्याक्कै हुलाकको कामसँग परिचित भएर जो हुलाकसँग जोडिनुभयो उहाँहरूलाई चाहिँ हुलाक सेवाको बारेमा थाहा छ। अब हामी परम्परागत काम मात्रै गरिरहेका कारणले व्यावसायिक रूपमा प्रवेश गरिनसकेका हुनाले चाहिँ आम पब्लिकसँग हाम्रो टच हुन सकेन। तर जसलाई काम गर्छ, जस्तो म हुलाक सेवा विभागमा सरुवा भएर आएको 5 जति भयो, यो बिचमा धेरै पब्लिकहरूले फोन गरेर हजुरहरूको वैदेशिक मेल कहिलेबाट चल्छ, मेरो यस्तो सामान पठाउनु थियो, मेरो यस्तो औषधि, जस्तो कतिपय के हुँदो रहेछ भने नेपाली हाम्रो नेपालीहरू चाहिँ आफन्तलाई भेट्ने क्रममा बाहिर जानुहुन्छ, उहाँहरू प्रेसर, सुगर अथवा यस्तै प्रकृतिको दीर्घ रोगको समस्याबाट पीडित हुनुहुन्छ र लामो समय औषधि खानुपर्छ भने उहाँको डक्टरलाई भेटेर उहाँको डक्टरले प्रेस्क्राइब गरेको औषधि खान उहाँहरूलाई इच्छा नहुने कि, नेपाली डक्टर, नेपाली औषधि, त्यसले मलाई काम गर्थ्यो, यसले काम गरेन भनेर नेपालबाट नै त्यो डक्टरले प्रेस्क्राइब गरेको औषधि पठाइदिनु हुँदो रहेछ। अनि प्राइभेट कुरियरहरूबाट पठाउँदा चाहिँ सामानको मूल्यभन्दा ढुवानीको मूल्य बढी पर्न जाने, अनि हुलाकबाट पठाउँदा छिटो पनि पुग्ने भयो, विश्वसनीय पनि भयो र सुपथ मूल्यमा पनि पठाउन पायो। त्यही भएर पछाडि पछिल्लो समय चाहिँ अब जनताले बुझ्दाखेरि अब हुलाक सेवा पनि नयाँ प्रविधिसँगै अगाडि आउँछ भनेर एउटा आशाको बाटो चाहिँ हो। हुलाक सेवा मात्रै होइन, हामीले समग्र देशको प्रणालीमा अब राजनीतिक स्थिरता हुन्छ, विकास हुन्छ, शान्ति हुन्छ, सुशासन हुन्छ, समृद्धि हुन्छ, स्थिरता हुन्छ, हुलाक सेवा मात्रै होइन सबै सेवा चाहिँ प्रभावकारी हुन्छ भनेर आम जनताले सपना देखेकै हो, आशा मानेकै हो। त्यही आशा जसरी अरू समग्र प्रणालीमा सुधार हुन्छ भनेर हामीले आशा गरिरहेका छौँ, त्यसै गरी हुलाक सेवाको प्रणालीमा पनि सुधार हुन्छ, सुधारका लागि पहल भइरहेका छन्, एक दिन पक्कै नतिजा देखिन्छ भनेर आशावादी हुनु र जो जिम्मेवारी निकायमा हुनुहुन्छ उहाँहरू प्रयासरत हुनुबाहेक अर्को विकल्प त छैन नि। यहाँले बनाउनु भएको जुन योजना कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको योजनाहरू चाहिँ लागू हुन्छ अब चाँडै नै आशा गरौँ। हस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले आफ्नो हुलाक सेवा सम्बन्धीको जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हजुरहरूको टेलिभिजन मार्फत हुलाक सेवा पनि रहेछ भनेर आम जनता, दर्शक श्रोताले हेर्न देख्न पाउनुहुने गरी केही जानकारी, हुलाक सेवाका जानकारी दिन एउटा अवसर प्रदान गर्नुभयो, त्यसको लागि हजुरलाई, हजुरको टेलिभिजनलाई धन्यवाद दिन्छु। र यो टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हजुरहरूलाई
हुलाकको सेवा आवश्यक पर्दा हजुरहरुको नजिकै भएको इलाका हुलाकारले जिल्ला हुलाकारले वा कुनै पनि हुलाकको संरचनामा गई आफूलाई आवश्यक परेको हुलाक सेवा प्राप्त गर्न म अनुरोध गर्छु। हुलाक सेवा सुरक्षित छ, भरपर्दो छ, विश्वसनीय छ र शुल्क र महशुल्कका रूपमा सहुलियत र सुपथ शुल्क युक्त पनि छ। त्यसैले सरकारले दिने हुलाक सेवालाई हुलाक अत्यावश्यक सेवाभित्र पनि पर्छ होइन। त्यसले गर्दा आम जनताले सरकारले सञ्चालन गरेको हुलाक सेवालाई प्रयोग गरेर यसलाई कसरी सुधार गर्न सकिन्छ, आम एउटा सेवाग्राही र जनताको लेभलबाट सुधारका लागि सुझाव र प्रतिक्रिया दिन पनि म आम दर्शक श्रोतालाई अनुरोध गर्छु। हस्, धन्यवाद। वहाँ हुनुहुन्थ्यो हुलाक सेवा विभागका निर्देशक तथा सूचना अधिकारी ध्रुवराज आचार्य। हामीले हुलाक सेवा चाहिँ नयाँ प्रविधिसँग कसरी अगाडि प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्न सकिन्छ, अगाडि आउन सकिन्छ भन्ने बारे जानकारी गऱ्यौँ। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।